Okay, so I am super excited. Rayu Miro third virtual cast ho, which means I have a third guest mero yo virtual cast ko lagi. So yo virtual cast ma what I usually do, maile chai digital entrepreneurs haru lai chai saki samma waharu ko धेरै कुरा थाहा पाउन मिलोस् भनेर चाहिँ यो अनलाइन पडकास्ट जस्तो गर्ने गरेको छु. इफ यु आर लिसनिङ इट फर द भेरी फर्स्ट टाइम, डु सब्सक्राइब टु माई युट्युब च्यानल. अहिलेको लागि आई हेभ अमेजिङ गेस्ट टुडे. मेरो गेस्टको नाम हो बसन्त घरती. बसन्त घरती जी हेभ कट लट अफ थिङ्स टु सेयर. र आजको लागि वी आर स्पेसली गोइङ टु टक अबाउट ड्रप सिपिङ मोडल. यो चाहिँ इ कमर्स ड्रप सिपिङ मोडलको बारेमा चाहिँ आज विल इलाबोरेटिभली विल टक अबाउट. तर पर्सनली चाहिँ बसन्तजी, I am so glad that tapaile aau bhanidinu bhayo ra despite of all these challenges that we had tapaile afno ghar tira janu bhayeko chha. So despite of all that you said you agreed to it, I'm happy. So welcome to virtual cast. Thank you Shweta ji. बसन्तजी, अब यो अनलाइन पडकास्ट अर यो भर्चुअल कास्टमा हामी युजली के गर्नुपर्छ भनेको चाहिँ, फर्स्ट मैले तपाईँलाई इन्ट्रोडक्सनमा अब प्रोफेसन वाइज तपाईँले यु कल युर सेल्फ एज अ इन्टरनेट मार्केटर एन्ड देन अ ड्रप सिपर. यो ड्रप सिपिङ भनेको के हो फर समबडी हुज कम्प्लिटली अनअवेयर अबाउट यो फिल्ड, के हो अलिकति भनिदिन मिल्छ होला? मिल्छ. ड्रप सिपिङ चाहिँ कस्तो भनेपछि, ड्रप सिपिङ चाहिँ इकमर्स फिल्डकै एउटा पार्ट भयो होइन. इकमर्स पनि अब धेरै पार्टमा छ. अब ड्रप सिपिङ इज वान अफ देम होइन. अनि अब इकमर्स भनेको चाहिँ, अब इकमर्स इज सिम्पली द एक्ट अफ बाइङ एन्ड सेलिङ गुड्स अनलाइन होइन. अनि सेम वेमा चाहिँ अब तपाईँको जस्तो इन्टरनेसनली अमेजन छ, नेपालमा दराज छ होइन, त्यसरी चाहिँ यु कुड क्रिएट युर ओन वेब स्टोर होइन. अनि तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँको थर्ड पार्टी प्रोडक्ट चाहिँ सेल गर्न सक्नुहुन्छ. जुन चाहिँ तपाईँको प्रोडक्ट चाहिँ होइन, द्याट सिप आउट टु कस्टमर्स डाइरेक्टली फ्रम द सप्लायर. सो मिनिङ तपाईँले चाहिँ त्यो प्रोडक्ट टच पनि गर्न पर्दैन होइन. यु नेभर ह्याभ टु सी होइन or do anything with the product. So ab e-commerce kai part ho dropshipping chai haina, tara yo chai tapai ko tapai le chai you just have to focus on selling your products. Tara tapai le chai tapai ko afno product chai sell garna pardaina. You can sell bhanum na ab third party product chai sell garna sakinchha. सो मैले यसो मोटामोटी मेरो बुझाइ अनुसार चाहिँ ड्रप सिपिङ भनेको इ कमर्स जस्तै नै हो, तर यसमा फरक के छ भनेपछि हामीले इ कमर्समा धेरै जसो इन्भेन्ट्री होल्ड गर्छौँ, हामीले आफ्नो गोडाउन बनाउँछौँ, इन्भेन्ट्रीहरू राख्छौँ, र हामीले डेलिभरी को सबैको जिम्मा, हामीले मार्केटिङ, ब्रान्डिङ अनि इन्भेन्ट्रीदेखि लिएर सबैको सबैतिर चाहिँ हेर्छौँ. तर हाम्रो यो ड्रप सिपिङ भन्ने कन्सेप्टमा चाहिँ हामी इन्भेन्ट्री होल्ड गर्दैनौँ, अनि हामी डिरेक्ट मार्केटिङमा मात्रै फोकस गर्छौँ र थर्ड पार्टीको प्रडक्टमा मार्केट गर्नमा फोकस गर्छौँ है. यही हो है, यसमा केही गलत भने मैले? होइन होइन, एकदम एकदम त्यही नै हो. अब तपाईँ अब जस्तो इन्भेन्टरी होइन, आफ्नै वेयर हाउस, तपाईँको आफ्नै प्रोडक्ट, त्यो चाहिँ अब इ कमर्स अन्तर्गत भयो होइन. अब ड्रप सिपिङ भनेको पनि इ कमर्सकै पार्ट हो होइन. तर ड्रप सिपिङमा चाहिँ हामीले के गर्छौँ भने, हामीले चाहिँ कसैको थर्ड पार्टी प्रोडक्ट सेल गर्ने हो, तर वी फोकस मोर अन जस्ट मार्केटिङ एन्ड सेलिङ. तपाईँको अब इन्भेन्टरी चाहिँ हामीसँग हुन पर्दैन होइन, त्यति साह्रो बजेट पनि हामीसँग हुन पर्दैन. हामीले चाहिँ एउटा वेब स्टोर बनाएर हामीले चाहिँ अब अलिकति आफ्नो इन्टरनेट मार्केटिङ ड्रप सिपिङ गर्नुहुन्छ. कति वर्ष भयो यो प्रोफेसनली गर्न थाल्नु भएको र यसमा लाग्नु भएको? मेरो त अहिले अलमोस्ट 10 इयर्स नै भयो. मैले आई स्टार्टेड ब्याक इन 2010 होइन, मेरो प्लस टू सक्ने बित्तिकै मैले 2010 सुरु गरेको. अहिले अब लगभग 10 इयर्स नै भयो. हजुर, ड्रप सिपिङमा चाहिँ ब्याक इन 2017 चाहिँ मैले एकदमै हाइली फोकस छु ड्रप सिपिङमा चाहिँ अहिले. ओके, 2017 यतादेखि चाहिँ तपाईँ एकदमै धेरै फोकस्ड चाहिँ ड्रप सिपिङमा. बसन्त चाहिँ अलिकति आफ्नो बारेमा भनिदिनुहोस् न, कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो, कहाँ बस्नुहुन्छ, र यो काम तपाईँले जुन ड्रप सिपिङको काम गर्नुहुन्छ यो चाहिँ कहाँ छ, तपाईँको अफिस र के छ, कस्तो छ, एकचोटि अलिकति हामीलाई आइडिया होस् न. म जन्मेको चाहिँ तपाईँको छिन्चु सुर्खेत होइन, वेस्टर्न पार्ट अफ नेपाल, यो कर्णाली प्रदेशमा पर्छ अहिले होइन. अनि म चाहिँ यहीँ हुर्केँ. मेरो अब पढाइ पनि यही नै भयो, प्लस टूसम्म यही नै भयो. त्यसपछि 2010 मैले चाहिँ अब यो अनलाइन जर्नी सुरु गरेँ. अब ड्रप सिपिङको कुरा गर्दा चाहिँ 2017 गरिरहेको छु. यसमा चाहिँ अब अफिस चाहिँदैन होइन. म चाहिँ अब आइएम लिभिङ अ नोमेडिक लाइफ स्टाइल, अनि आई किप अन ट्राभलिङ हियर टु देयर होइन. त्यही भएर अब अफिस, एउटा स्पेसिफिक अफिस चाहिँ छैन मेरो. अल आई निड इज माई ल्यापटप एन्ड मोबाइल फोन एन्ड इन्टरनेट कनेक्सन होइन.
त्यही भएर अब आई किप अन मुभिङ फ्रम हियर टु दियर, अनि जहाँ पनि म छु होइन मेरो ल्यापटप र मोबाइल भएसम्म त्यही नै मेरो अफिस हो। वाओ, सो भनेपछि तपाईँले नोमाडिक लाइफस्टाइल भन्नुभयो, रिमोट लाइफस्टाइल र ल्यापटप लाइफस्टाइल भनेर पपुलर छ यो तिन चारवटा वर्डहरू है। सो तपाईँ पनि त्यो बाँच्नु भएको छ। ओके, द्याट्स इन्ट्रेस्टिङ। हामी यसको बारेमा धेरै अहिले कुरा गर्छौँ। अहिलेको लागि चाहिँ बसन्तजी अलिकति जान्न मन लाग्यो, बिकज मलाई पनि तपाईँको जर्नीमा धेरै कुरा थाहा छैन। सो अलिकति आफ्नो मेरो बिगेस्ट माइल स्टोन मेरो आफ्नो करियरको लागि चाहिँ अब देयर वेयर क्वाइट फ्यु बट होइन, तर तपाईँको म चाहिँ दुईवटा जोड्छु तपाईँलाई है। एउटा चाहिँ तपाईँको ब्याक इन 2012 मैले स्टार्ट चाहिँ 2010 गरेँ, तर मैले चाहिँ अलमोस्ट 2012 अलमोस्ट 2 इयर्स भनौँ न 2 इयर्स चाहिँ आई वाज जस्ट वर्किङ होइन, तर आई वाज एन्ट मेकिङ एनी मनी, किनकि त्यो बेला आई डिडन्ट ह्याभ एनी मेन्टर होइन, I didn't have much knowledge about internet marketing. म चाहिँ तपाईँको यो अब आइटी फिल्डदेखि पनि होइन, म चाहिँ अब तपाईँको यो एजुकेसन फिल्डको स्टुडेन्ट होइन, त्यही भएर इट वाज टोटली न्यू फर मी। सो 2 वर्षसम्म चाहिँ मैले अब दुःख गरेँ होइन, आई वाज लर्निङ। अनि त्यो बेला चाहिँ 2012 चाहिँ मैले माइक्रो वर्कर्स बाट चाहिँ $10 बनाएको थिएँ 3 महिना काम गरेर होइन। सो आई अर्न $10 तपाईँको 3 मन्थ्स लाएर, सो आई वाज सुपर प्राउड द्याट टाइम होइन, किनकि माइक्रो वर्कर्सले चाहिँ तपाईँको एउटा लेटर पठाउँथ्यो होइन, अनि म चाहिँ त्यो हुलाकमा त्यो रिसिभ गर्न गएँ त्यो लेटर, देन त्यो त्यहाँको पिन हानिसकेपछि चाहिँ आई रिसिभ $10 होइन, जुन मैले 3 मन्थ्स लाएर कमाएको थिएँ त्यो बेला चाहिँ आई वाज सुपर प्राउड। अनि अर्को कुरा चाहिँ के पनि भयो भन्दाखेरि ल इन्टरनेटदेखि पनि पैसा चाहिँ कमाउन सकिँदो रहेछ भनेर पनि एउटा प्रुफ जस्तो पनि भयो कि, इभन मेरो प्यारेन्ट्सलाई पनि ल होइन मेरो लेटर आयो होइन आई अर्न मनी भनेर एउटा त्यो चाहिँ द्याट मोमेन्ट वाज एउटा चाहिँ मेरो माइलस्टोन जस्तो होइन। देन अर्को चाहिँ अब एउटा बिगेस्टमा चाहिँ तपाईँको ह्याभिङ अ टर्न ओभर अफ $100,000 इन जस्ट 2 विक्स, त्यो पनि यो ब्याक अप्रिलमा हो है, 2 हप्तामा चाहिँ हामीले लगभग $100,000 टर्न ओभर गरेको थियौँ, अनि $205,000 चाहिँ जस्ट मन्थ अफ अप्रिलमा गरेको थियौँ। सो त्यो चाहिँ समथिङ आई वुड लाइक टु रिमेम्बर एज द बिगेस्ट माइलस्टोन अफ माई करियर सो फार। वाओ, सो त्यो भनेको त एकदमै राम्रो र एकदमै ठुलो पैसा बसन्तजी, सो कङ्ग्रेचुलेसन्स फर द्याट। आई थिङ्क तपाईँले यही पोस्ट तपाईँले आइटी एन्टरप्रेन्योर्स फर नेपालमा पनि गर्नुभएको थियो इफ आई एम नॉट रङ। ओ यही पोस्ट नै गरेको थिएँ मैले, हो जस्ट फ्यू विक्स अगो, आई थिङ्क लेस देन 2 विक्स अगो। ओके, कङ्ग्रेचुलेसन्स बसन्तजी, आई थिङ्क द्याट्स अ भेरी बिग माइलस्टोन। थ्याङ्क यू सो मच। अबको लागि त्यो यत्रो यो तपाईँको यो $10 माइल स्टोनदेखि लिएर तपाईँ यो जुन एउटा एउटा ठुलो फर्डको मार्नु भएको यो यो बिचको जर्नीमा केही च्यालेन्जहरू सम्झिन सक्नुहुन्छ, द बिगेस्ट च्यालेन्ज तपाईँको यो जर्नीमा फिगर आउट गर्दाखेरि, किनभने तपाईँले भन्नुभयो तपाईँको मेन्टर हुनुहुन्थेन भन्दाखेरि यो जर्नीको बारेमा अलिकति भनौँ न, अलिकति च्यालेन्जको कुराहरू पनि सेयर गरिदिनुहोस् न। मेरो च्यालेन्जमा चाहिँ कस्तो भयो भन्दा जब मैले सुरु गरेँ होइन त्यो बेला चाहिँ मेरो एकदम मेन्टर पनि थिएन होइन, त्यसमा म चाहिँ अब एजुकेसनको स्टुडेन्ट भएको हुनाले मलाई इन्टरनेट सम्बन्धी केही ज्ञान नै थिएन कि, अब इभन आई नेभर टच अ ल्यापटप बिफोर आई स्टार्टेड दिस जर्नी के, मैले चाहिँ काठमाडौँमा गएर एउटा सामान्य ट्रेनिङ लिएको थिएँ, आफ्टर द्याट ट्रेनिङ आई गट ल्यापटप के, मैले चाहिँ मेरो ड्याडीलाई भनेर ल मलाई चाहिँ ल्यापटप चाहियो आई वान स्टार्ट समथिङ न्यू होइन, यो चाहिँ इन्टरनेटमा चाहिँ म केही गर्न चाहन्छु भनिसकेपछि मेरो ड्याडीले मलाई ल्यापटप दिनुभयो। बिफोर द्याट टाइम होइन आई नेभर टच अ ल्यापटप पनि कि, त्यो भएर अब आई डिडन्ट ह्याभ एनी मेन्टर। अनि अर्को च्यालेन्ज चाहिँ अब इभन नट जस्ट फर मी होइन, एउटा एभ्री नेपाली चाहिँ नेपालमा चाहिँ एउटा के च्यालेन्ज छ भने इन्टरनेसनल पेमेन्ट गेटवे छैन हामीसँग, त्यो पनि अलवेज यो चाहिँ मसँग यो चाहिँ मेरो लागि चाहिँ अलवेज यो च्यालेन्ज नै भयो कि। अनि तपाईँको त्यसमा अब बजेट प्रब्लम पनि च्यालेन्ज छ, किनकि अब इन्टरनेटमा पनि अब इन्टरनेट पनि काइन्ड अफ बिजनेस नै हो होइन, अब एभ्री बिजनेस रिक्वायर्ड सम एमाउन्ट अफ मनी टु गेट स्टार्टेड, सो अब बजेटको पनि प्रब्लम थियो। अब मेरो फ्यामिली चाहिँ कस्तो ब्याकग्राउन्डमा भने मेरो ड्याड चाहिँ टिचर हुनुहुन्छ, त्यही पनि दे आर मोर लाइक फार्मर्स स्टिल होइन, स्टिल हामी चाहिँ फार्मिङ नै गर्छौँ, त्यो भएर बजेटको प्रब्लम पनि थियो होइन। अनि अब मेन्टर मेरो चाहिँ अब मेन्टर नभएर चाहिँ मैले 2 वर्षसम्म चाहिँ मैले आई वाज वर्किङ, तर अब कस्तो कस्तो के के न काम गरेँ जस्तो कि आई वाज एन्ट मेकिङ एनी मनी, सो त्यो च्यालेन्जहरू चाहिँ थियो। अनि इन्टरनेसनल पेमेन्ट गेटवे जस्ट नट जस्ट फर मी, फर एभ्री इन्टरनेट यो अन्टरप्रिनर्स नेपालमा हुनुभएको चाहिँ त्यस्तो लाग्छ।
ओके सो अहिलेको लागि तपाईँले च्यालेन्ज, त्यसबाहेक कुनै पर्सनल च्यालेन्ज तपाईँले सम्झिनुहुन्छ? फाइनेन्स चाहिँ समथिङ द्याट अब यु डोन्ट ह्याभ अ कन्ट्रोल ओभर इट, किनभने अब केही कारणवश यदि फाइनेन्सियली सपोर्ट भएन भने त्यो चाहिँ अब अलिकति बाहिरको कुरा, द्याट इज नट अन्डर यो कन्ट्रोल. कुनै पर्सनल च्यालेन्ज सम्झिनुहुन्छ यो जर्नीमा फ्रम गोइङ फ्रम $10 टु तपाईँले भन्नुभएको 100, कति भन्नुभयो, $100,000 कति इफ हजुर, $100,000 इन जस्ट 2 weeks. इन 2 weeks. सो यो भनेको 10 इयर्सको जर्नीमा भन्दाखेरि पनि इट इज स्टिल अ रियली बिग अमाउन्ट र इट इज स्टिल अ बिग माइल स्टोन. सो यसको लागि कुनै पर्सनल च्यालेन्जेस? हजुर, यस्तो धेरै नै भयो. अब 2010 to 2013 पनि यो सुरुको 3 वर्ष चाहिँ मैले धेरैचोटि नै सोचेँ अब मैले आई सुड गिभ अप, होइन, किनकि आई वाज मेकिङ एनी मनी, अब मैले चाहिँ यो छोड्नुपर्छ, मेबी आई एम इन अ रङ फिल्ड, होइन, म चाहिँ यो सक्दिनँ होला भनेर चाहिँ यो धेरैचोटि नै भयो. नट जस्ट द्याट, होइन, म चाहिँ तपाईँको बिरामी पनि भएँ जस्ट बिकज अफ म चाहिँ कस्तो भन्दा 18 घन्टासम्म म ल्यापटपमै टाइम बिताउँथेँ, यो एउटा एडिक्सन जस्तो भइसकेको थियो. त्यही भएर चाहिँ तपाईँको म बिरामी पनि भएँ बिचमा, होइन, धेरै नै बिरामी भएँ त्यो बेला पनि. अब मेरो प्यारेन्ट्सले चाहिँ अब त चाहिँ बिरामी पनि भइस, अब मेबी यु सुड चेन्ज, होइन, त्यो चाहिँ अब यो फिल्ड नै चेन्ज गर्न पर्न सक्छ. अब त्यो भएर चाहिँ बिचमा त्यो खालको च्यालेन्जिङ चाहिँ धेरै नै आयो. छोड, जस्तो देयर वर सो मेनी टाइम्स द्याट आई युज टु थिङ्क अब मेबी म अब एब्रोड पो जानुपर्ने हो कि, होइन, मेबी यो फिल्ड नै मेरो लागि होइन कि, होइन, किनकि अब तपाईँको स्किल वाइज पनि म एकदम नयाँ नै थिएँ, होइन, त्यही भएर आई अलवेज डाउट कि कतै मेरो स्किलले भ्याउँदैन कि यो चिजलाई जस्तो पनि ऊ हुन्थ्यो कि. तर एउटा बेस्ट पार्ट चाहिँ के थियो भन्दाखेरि आई वाज अलवेज प्यासनेट अबाउट इन्टरनेट मार्केटिङ, कि मैले अरूको जर्नी देखेर पनि त्योबाट चाहिँ इन्सपायर भएर, होइन, एक न एक दिन त म यो सक्छु होला भनेर चाहिँ म यसमा चाहिँ लागिराखेँ. हजुर, त्यो प्यासन भन्नुभयो, यो प्यासन चाहिँ इन्टरनेट मार्केटिङको प्यासन र इन्टरनेट मार्केटिङको यो लगाव चाहिँ केले गर्दा, किनभने तपाईँले भन्नुभएको अनुसार तपाईँ 12 उतै छिन्चु सुर्खेतिर हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ आउनुभयो, यो कसरी यो इन्टरनेट मार्केटिङको प्यासन यति धेरै र कहाँबाट, किनभने अब तपाईँले कम्प्युटर पनि तपाईँले आफै भन्नुभयो, कम्प्युटर पनि मैले त्यस्तो छोएको पनि थिएन, मैले एकैचोटि ल्यापटप यही कामको लागि इन्टरनेट मार्केटिङकै लागि स्टार्ट गरेको भन्दाखेरि यो लगाव, यो प्यासन, यो जोस, यो इन्सपिरेसन, यो मोटिभेसन चाहिँ केबाट, कहाँबाट, कोही पर्टिकुलर मान्छे सम्झिनुहुन्छ? होइन, त्यस्तो कुनै एउटा त्यस्तो मान्छे छैन जसलाई अहिले म मेन्सन गर्न सक्छु, होइन, मेरो चाहिँ यो जर्नी स्टार्टेड पनि अलिकति फन्नी वेमा भएको छ कि, किनभने अब प्लस टूसम्म म एजुकेसन स्टुडेन्ट, त्यसपछि पनि त्यो बेलासम्म पनि मलाई इन्टरनेट मार्केटिङको बारेमा केही पनि थाहा थिएन, होइन, अनि म चाहिँ आई सपोज टु गेट जब के, काठमाडौँमा चाहिँ म जबको लागि गएको थिएँ, होइन, अनि त्यसपछि चाहिँ मलाई थाहा भयो कि मैले जस्तै एउटा सामान्य इन्टरभ्यू जस्तो लिएँ, अनि म चाहिँ एउटा ट्रेनिङ रुममा गइसकेपछि चाहिँ आई न्यू कि ल त्यहाँ चाहिँ अनलाइनको यो ट्रेनिङ पो गराउँदो रहेछ. दे युज टु टिच अस लाइक यो के, तपाईँको यो पेमेन्ट प्रोसेसरहरू कसरी बनाउने, होइन, यो माइक्रो वर्करहरूमा कसरी काम गर्ने, तपाईँको एडसेन्समा कसरी काम गर्ने, त्यति बेला यो पिटिसी वेबसाइटहरूको यो एड्सहरू भ्यू गर्नु पर्थ्यो, त्यो कामहरू चाहिँ त्यहाँ सिकाउनुहुन्थ्यो कि. त्यसरी चाहिँ मेरो जर्नी सुरु भएको, अनि बिफोर द्याट टाइम मलाई चाहिँ केही पनि थाहा थिएन यसको बारेमा. सो म चाहिँ काठमाडौँमा चाहिँ तपाईँको एउटा जब खोज्नलाई गएको, होइन, अनि त्यसरी चाहिँ म यतातिर आएको. अनि त्यसपछि चाहिँ म घरमा आइसकेपछि चाहिँ मेरो ड्याडीले मलाई ल्यापटप किनिदिनु भयो. त्यसपछि मैले अब इन्टरनेट कनेक्सन पनि गरेँ. मैले एउटा छिन्चुमा पनि छिन्चुदेखि हल्का टाढा नै छ मेरो गाउँ, होइन, त्यही भएर छिन्चुमा चाहिँ एउटा रुम रेन्ट लिएर इन्टरनेट कनेक्सन सबै जोडेर चाहिँ मैले त्यसरी मेरो जर्नी सुरु गरेको. अनि त्यसपछि चाहिँ अब सुरुको 2 वर्षसम्म चाहिँ अब मैले चाहिँ अब मेरो मेन्टर पनि थिएन, होइन, मेरो स्किलले पनि भएन, त्यही भएर चाहिँ मैले यताउता गरेरै टाइम बित्यो. तर त्यो टाइममा चाहिँ मैले धेरै मान्छेहरू देखेँ जसले चाहिँ इन्टरनेटबाट पनि राम्रो पैसा कमाएर उनीहरूको लाइफ चाहिँ एकदमै राम्रो, उनीहरूको लाइफस्टाइल देखेर नै म त्यतादेखि नै त्योदेखि चाहिँ इन्सपायर भएको. अनि त्यसपछि चाहिँ मलाई लाग्यो कि ओके, इन्टरनेटबाट पनि एउटा राम्रो पैसा कमाउन पनि सकिन्छ, होइन, अनि त्यसपछि इन्टरनेटबाट पनि हामीले चाहिँ धेरै चिज एउटा नट जस्ट मनी, होइन, नेम फेम एभ्रिथिङ, हाम्रो चाहिँ यो फ्रिडम सबै चाहिँ यो मिल्न सक्छ भनेर चाहिँ त्यसरी चाहिँ एउटा त्यसरी चाहिँ मैले आफैले आफैमा एउटा चाहिँ भनौँ एउटा अठोट लिएर अगाडि बढेँ. ओके, अब वसन्तजी अलिकति ड्रप सिपिङतिर लागौँ. यो ड्रप सिपिङ हाउ डज इट वर्क? तपाईँले भनिहाल्नुभयो अलिअलि है, तर यो काम चाहिँ कसरी गर्छ? सो वाट डु यु एक्ज्याक्टली डु फर अ ड्रप सिपिङ? हाउ डज इट वर्क? ड्रप सिपिङ चाहिँ अब हामीले चाहिँ थर्ड पार्टी प्रोडक्ट नै सेल गर्ने हो, होइन, अब ड्रप सिपिङ गर्नको लागि चाहिँ एउटा प्लेटफर्म हुन्छ, सपिफाई इज एन इ कमर्स प्लेटफर्म, होइन, जहाँ चाहिँ हामीले हाम्रो स्टोर सेटअप गर्ने हो.
त्यसपछि उनीहरूले चाहिँ उनीहरूको चाहिँ $30 अ मन्थ छ उनीहरूको सर्भिस चाहिँ होइन। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भनेपछि म लगायत अरू पनि जो नयाँ एन्टरप्रेनर्स हुनुहुन्छ जसले चाहिँ यो ड्रप सिपिङ गर्न चाहनुहुन्छ उहाँले चाहिँ त्यहाँ आफ्नो स्टोर सेटअप गर्न सक्नुहुन्छ। अनि त्यो अनि त्यसपछि चाहिँ हामीले स्टोर सेटअप गरिसकेपछि हामीले एउटा विनिङ प्रोडक्ट चुज गर्न पऱ्यो, जस्तो कुन प्रोडक्ट चाहिँ हामीले सेल गर्ने त। अब देयर आर लाइक मिलियन्स अफ प्रोडक्ट होइन विच वी क्यान चुज फ्रम, तर अब त्यो मध्ये पनि कुन चाहिँ प्रोडक्ट चाहिँ विनिङ हो त, कुन चाहिँ प्रोडक्ट चाहिँ डिमान्ड हुनसक्छ मार्केटमा भनेर त्यो चाहिँ रिसर्च गर्न पऱ्यो, आफ्नो एउटा क्रिएटिभ माइन्ड पनि युज गर्न पऱ्यो त्यसमा होइन। त्यसपछि हामीले त्यो प्रोडक्ट चुज गरिसकेपछि त्यो प्रोडक्ट आफ्नो स्टोरमा लिस्ट गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यो प्रोडक्टको मार्केटिङ गर्न पऱ्यो। मार्केटिङ चाहिँ मोस्ट अफ द टाइम हामीले चाहिँ पेड मार्केटिङ गर्नुपर्छ यसमा होइन, किनकि त्यो प्रोडक्ट त ब्रान्ड न्यू प्रोडक्ट हो होइन। त्यही भएर अनि तपाईँको अलरेडी मान्छेहरूले चाहिँ इन्टरनेटमा सर्च गर्ने प्रोडक्टहरू होइन यो ड्रपसिपिङको प्रोडक्ट, यो चाहिँ हामीले घरमै युज हुने तपाईँको यो जुन मोस्टली प्रब्लम सल्भिङ प्रोडक्टमा चाहिँ हामीले यो फोकस गर्छौँ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ मार्केटिङमा फोकस गरेर पेड मार्केटिङ भनौँ न, पेड मार्केटिङमा फोकस गरेर चाहिँ त्यसरी कस्टमर चाहिँ हाम्रो वेब स्टोरसम्म लिएर आउने। अनि सेल गरिसकेपछि चाहिँ हामीले जस्तो कस्टमरले हाम्रो स्टोरमा आएर सामान किनिसकेपछि चाहिँ हामीले त्यो कस्टमर्सको डिटेल्स र त्यो प्रोडक्टको पैसा चाहिँ हामीले सप्लायरलाई पे गर्न पऱ्यो। जस्तो मेरो सप्लायर चाहिँ चाइनामा छ होइन, त मोस्ट अफ द ड्रप सिप सरी मोस्ट अफ द ड्रप सिपरहरूले चाहिँ चाइनिज सप्लायर नै युज गर्नुहुन्छ, किनकि चाइनिज प्रोडक्ट्सहरू नर्मली अब चिप पाउँछ होइन, त्यसरी चाहिँ हाम्रो मार्जिन हाई हुने हो होइन। त्यो भएर हामीले चाहिँ पछि कस्टमर्सको डिटेल्स र त्यो प्रोडक्टको पैसा चाहिँ हामीले सप्लायरलाई पे गरेपछि सप्लायरले चाहिँ डाइरेक्टली त्यो प्रोडक्ट चाहिँ हाम्रो कस्टमरलाई सिप गरिदिनुहुन्छ, भनेको वी नेभर ह्याभ टु टच द आइटम होइन, आइटम पनि टच गर्न परेन, वी डु नट ह्याभ टु होल्ड द इन्भेन्टरी होइन, त्यो चाहिँ त्यो सबै जिम्मा चाहिँ अब सप्लायरले नै हेर्छ। चाहिँ कस्टमर भयो होइन, कस्टमर जो चाहिँ हाम्रो स्टोरमा आएर सामान किन्नुहुन्छ, एउटा चाहिँ हामी अब हामी ड्रप सिपरहरू भयौँ जसले चाहिँ हामीले वी आर सेलिङ अ प्रोडक्ट होइन, एउटा चाहिँ सप्लायर हुनुहुन्छ जसको चाहिँ प्रोडक्ट हो र उहाँले चाहिँ त्यो प्रोडक्ट चाहिँ सप्लाई गरिदिनुहुन्छ। तर सप्लायरलाई चाहिँ के फाइदा छ भने दे नेभर ह्याभ टु फोकस अन मार्केटिङ, किनकि मार्केटिङमा त हामीले फोकस गरिरहेको छौँ, कस्टमर्स त हामीले लिएर आएको छौँ होइन, त्यही भएर उहाँहरूलाई पनि फाइदा नै छ हामीले बिचमा गरेको कामले। ओके बसन्तजी, तपाईँले यो तिनवटा ब्रेकडाउन गर्दाखेरि यो एकजना चाहिँ चाइनामा बस्नु भएको एकजना एकजना मान्छे हुनुहुन्छ जसले आफ्नो सामान बेच्न खोज्दै हुनुहुन्छ, यता हामी ड्रप सिपरहरू छौँ जसले चाहिँ एउटा शपिफाई भन्ने टुल भनौँ अर प्लेटफर्म हजुर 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 प्लेटफर्म भनौँ, उहाँ चाहिँ आफ्नो बेस्ट प्रोडक्ट बेस्ट उहाँले आफूले चाहिँ आफूले रिसर्च गरेको अनुसार चाहिँ हो यो प्रोडक्ट चाहिँ मैले पुस गर्न सक्छु, मैले बेच्यो भने अहिले फाइदा हुन्छ भनेर ड्रप सिपरहरूले चाहिँ त्यसरी मार्केटिङ गर्न थाल्नुहुन्छ, र हाम्रो पेड मार्केटिङ गर्दा चाहिँ यो थर्ड पार्टीमा जसले त्यो सिमिलर काइन्ड अफ प्रोडक्ट खोज्दै हुनुहुन्छ या फेरि चाहिएको छ उहाँहरूलाई टार्गेट गरेर एड बनाउँछ र उहाँहरूले त्यो एड हेरेपछि सामान किन्यो भने बल्ल तपाईँले पेमेन्ट चाइनामा गर्नुहुन्छ र चाइनाबाट डाइरेक्ट सिप हुन्छ है। अब यसमा इन्ट्रेस्टिङ कुरा मलाई के लाग्छ भनेपछि बसन्तजी, हामीले यो ड्रप सिपिङ गर्दा बिजनेस कता रजिस्टर गर्छौँ त, यो चाहिँ अब नेपालमा बसेर चाहिँ एउटा च्यालेन्जिङ पार्ट पनि हो। नेपालमै रजिस्टर गरेर पनि गर्न सकिन्थ्यो तर नेपालमा इन्टरनेसनल पेमेन्ट गेटवेज नभएको हुनाले मैले चाहिँ मैले आई रजिस्टर्ड माई बिजनेस इन युनाइटेड स्टेट होइन, त्यसपछि त्यहाँदेखि चाहिँ मैले ह्यान्डल गरिरहेको छु यो चाहिँ। अनि अर्को चाहिँ मेरो पार्टनर पनि हुनुहुन्छ एकजना बाहिरदेखि होइन, युरोपदेखि एकजना पार्टनर पनि हुनुहुन्छ, उहाँको चाहिँ पेमेन्ट प्रोसेसर युज गर्छौँ, तर कार्ड पेमेन्ट्सको लागि चाहिँ मैले आफ्नै स्ट्राइप युज गरिरहेको छु जुन चाहिँ मेरो युएस बिजनेसबाट आएको। त्यो भएर तपाईँको नेपालदेखि चाहिँ एउटा यो च्यालेन्ज पनि छ होइन, तर नेपालदेखि पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। टु चेकआउट भन्ने एउटा पेमेन्ट प्रोसेसर छ जसले चाहिँ नेपालीज बिजनेसलाई पनि एक्सेप्ट गर्छ भन्ने सुनेको छु होइन, मैले चाहिँ आई नेभर युज। त्यो भएर बिजनेस रजिस्ट्रेसन चाहिँ नेपालबाट गर्न पनि सकिन्छ तर इन्टरनेसनल पेमेन्ट गेटवेजको चाहिँ प्रब्लम छ। त्यसको लागि चाहिँ अब मोस्ट अफ द नेपालीजले चाहिँ के गर्नुहुन्छ भने उहाँको अब फ्यामिली रिलेटिभ्स अर फ्रेन्ड्स जो एब्रोडमा हुनुहुन्छ होइन, उहाँको पेमेन्ट प्रोसेसर युज गर्नुहुन्छ, नभए उहाँहरूले पनि म जस्तै पार्टनर नै खोज्नुपर्ने अवस्था पनि हुनसक्छ। अर तपाईँको बिजनेस नै रजिस्ट्रेसन नगरी के भन्छ गर्नु नै पर्ने पनि नहुनसक्छ, एज अ सोल प्रोप्राइटरसिपमा पनि हामीले चाहिँ काम गर्न सक्छौँ। ओके ओके बसन्तजी, अब मलाई के कुरा सोध्न मन लाग्यो भनेपछि तपाईँको यो जर्नीमा आई एम भेरी स्योर तपाईँको एउटा नेटवर्क होला, तपाईँको साथीभाइहरू होला, तपाईँलाई दाइ मलाई पनि ड्रप सिपिङमा लाग्नु छ भनेर मान्छे तपाईँलाई भेट्न तपाईँसँग कुरा गर्न तपाईँले सिकाइदिनु भन्न त आउँछन् होला नि है, एउटा यसो केही एकदम
ओके सो यसमा पनि केही कुरा भनिदिनुहोस् न. सो छ नि त हाम्रो नेपालमा ड्रप सिपिङ गर्ने, नेपालमै बसेर ड्रप सिपिङको बिजनेस चलाइरहेको हामी त्यस्तो कतिजना छौँ होला, र डु वी ह्याभ त्यस्तो खालको क्राउड पनि? नेपालमा बसेर पनि ड्रप सिपिङ गर्ने मैले भेटेको छु. इभन मेरो एकजना पार्टनर पनि नेपाली नै हुनुहुन्छ, त्यही भएर नेपालदेखि गर्ने पनि धेरै हुनुहुन्छ. अनि धेरै तपाईँले भने जस्तै मेरो अब भनौँ न मेरो सर्कलमा मलाई फलो गर्ने मान्छेहरूले धेरैले सोध्नुहुन्छ कसरी चाहिँ ड्रप सिपिङ सुरु गर्ने भनेर, होइन. उहाँहरूको लागि चाहिँ म के भन्छु भने अब ड्रप सिपिङ गर्नको लागि चाहिँ अब सुरुमा त प्रोडक्ट नै हो हामीले मेन. ड्रप सिपिङ चाहिँ कसरी सक्सेस हुनसक्छ भने विनिङ प्रोडक्टले मात्र सक्सेस हुनसक्छ. विनिङ प्रोडक्ट प्लस एउटा बेस्ट मार्केटिङ भनौँ न, एउटा मार्केटिङ प्लस विनिङ प्रोडक्ट भयो भने चाहिँ यसमा सक्सेसफुल हुन सकिन्छ. अब त्यो इन्टरनेसनल पेमेन्ट गेटवेजको प्रब्लम त छँदैछ, होइन. त्यसलाई चाहिँ अब उहाँहरूले कसरी लिनुहुन्छ होइन, उहाँहरूले नै सल्भ गर्नुपर्छ. त्यो जस्ट लाइक मैले युएसमा बिजनेस रजिस्ट्रेसन गरेर गरेँ, एउटा मेरो अब पार्टनर पनि मेरो फरेन पार्टनर हुनुहुन्छ, होइन. त्यसरी होइन, त्यसपछि चाहिँ हामीले ड्रप सिपिङ कसरी गर्न सक्छौँ भने हामीले चाहिँ एउटा चाहिँ प्रोडक्ट रिसर्च गर्नु पऱ्यो राम्रो, होइन. कुन चाहिँ प्रोडक्ट चाहिँ मार्केटमा बिक्री हुन सक्छ भनेर, त्यसको लागि अब एउटा मेबी वी हेभ टु सिलेक्ट अ निच, होइन. कुन चाहिँ निचमा गएर हामीले कुन चाहिँ निच सिलेक्ट गरेर चाहिँ प्रोडक्ट सेल गर्ने भन्ने हुनसक्छ, होइन. अनि ड्रप सिपिङमा चाहिँ कम्पिटिसन छ, फेरि एकदम हाई कम्पिटिसन छ. त्यही भएर त्यो कम्पिटिसन पनि एनालाइज गर्नु पऱ्यो कि यो निचमा चाहिँ यो प्रोडक्टमा चाहिँ कतिको कम्पिटिसन छ भनेर. त्यसको लागि हामीले गुगल ट्रेन्डहरू पनि युज गर्नु पऱ्यो, होइन. गुगल ट्रेन्ड्समा गएर यो चाहिँ कतिको चलिरहेको छ मार्केटमा, डिमान्ड कतिको छ, होइन. कम्पिटिसन कतिको छ अलरेडी, प्रोडक्ट सेचुरेट हो कि कस्तो हो त्यो पनि ध्यान दिनु पऱ्यो, होइन. त्यसपछि प्रोडक्ट तपाईँले चाहिँ फाइनल्ली तपाईँसँग चाहिँ विनिङ प्रोडक्ट आइसकेपछि, तपाईँले स्टोरमा लिस्ट गरिसकेपछि, तपाईँले चाहिँ सप्लायर अर एजेन्ट तपाईँको प्रोडक्टको लागि, जस्तो चाइनामा मोस्ट अफ द ड्रप सिपरले चाइनिज नै युज गर्नुहुन्छ, होइन. तपाईँले चाहिँ चाइनिज सप्लायर एजेन्ट चुज गर्नु पऱ्यो एकजना चाहिँ, होइन. त्यसपछि अब सपिफाईमै तपाईँको स्टोर चाहिँ सपिफाईमै पनि हुनसक्छ या त अर एनी अदर इकमर्स प्लेटफर्म, होइन. त्यसपछि विनिङ प्रोडक्ट भइसकेपछि चाहिँ तपाईँले चाहिँ प्रोपर मार्केटिङ एन्ड कस्टमर सर्भिस चाहिँ एकदमै राम्रो हुनु पऱ्यो, किनकि अब एभ्री इकमर्स बिजनेसमा चाहिँ कस्टमर सर्भिस एकदमै टप लेभलकै हुनु पऱ्यो, होइन. त्यसपछि अब प्रोपर मार्केटिङ भइसकेपछि चाहिँ यु विल स्टार्ट गेटिङ अर्डर्स. त्यसपछि चाहिँ अब त्यही प्रोसेस चाहिँ रिपिट गर्ने हो तपाईँले. ओके बसन्तजी, तपाईँले मार्केटिङ भन्नुभयो, तपाईँले मार्केटिङ गर्छु भन्नुभएको, तपाईँले गुगल एड्सदेखि लिएर फेसबुक एडहरू, अब गुगल ट्रेन्ड्सदेखि लिएर किवर्ड रिसर्चहरू, यो सबै आर दिस द टुल्स द्याट युआर युजिङ? तपाईँले यही टुलहरू युज गर्नुहुन्छ? हो, मोस्ट अफ द ड्रपसिपरले यही नै टुल युज गर्ने हो. तर मैले चाहिँ वी आर मोर फोकस्ड अन फेसबुक मार्केटिङ, किनकि ड्रपसिपिङ प्रोडक्टको लागि चाहिँ फेसबुक मार्केटिङ अलिकति राम्रो हुन्छ, किनकि वी क्यान टार्गेट त्यो इन्ट्रेस्टेड पर्सनहरू, पिपुलहरू हामीले चाहिँ फेसबुक मार्केटिङबाट बढी टार्गेट गर्न सक्छौँ. अनि अल्सो इट डिपेन्ड्स अन प्रोडक्ट, के कुनै प्रोडक्ट चाहिँ गुगल एड्सबाट पनि राम्रो जानसक्छ भने कुनै प्रोडक्ट चाहिँ फेसबुक एडबाट राम्रो जानसक्छ. मोस्ट अफ द ड्रपसिपरहरूले फेसबुक एड युज गर्नुको कारण चाहिँ तपाईँको हामीले चाहिँ क्याची प्रोडक्टहरू सेल गर्ने हो नि त, होइन. जुन चाहिँ तपाईँको प्रोब्लम सल्भिङ प्रोडक्ट, र जुन चाहिँ अब कस्टमरले भिडियो एड्स देखेर ए यो त मलाई पनि चाहियो, यो चाहिँ मलाई लिन पऱ्यो भनेर उहाँले चाहिँ अब विदिन 10 सेकेन्ड अर मिनट त्यो डिसाइड गरेर लिनुहुन्छ कि. गुगल एड्समा चाहिँ कस्तो हुन्छ भने उहाँहरूले त्यो प्रोडक्ट जुन उहाँहरूले पहिलेदेखि नै खोजिराख्नु भएको हुन्छ कि, त्यो प्रोडक्ट मात्रै गुगल एड्समा राम्रो खालको जान्छ. त्यो भएर हाम्रो चाहिँ मोस्ट अफ द हामीले चाहिँ इन्स्टाग्राम र फेसबुक एडमै हाम्रो फोकस छ. तर धेरैले गुगल एड्स पनि गर्नुहुन्छ, इभन टिकटक एड्स पनि अहिले चलिरहेको छ, मैले त युज गरेको छैन. ओके, अनि तपाईँले यो कस्टमर सर्भिसको कुरा गर्नुभयो, यसो अब यो त एज अ डिजिटल मार्केटर माइसेल्फ, अब हामीले चाहिँ मार्केटिङ गर्ने भने पछाडि अब आइएम स्योर तपाईँहरूले एड मात्रै रन गर्नु हुँदैन, किनभने एड रन गर्नको लागि क्रिएटिभ्स पनि चाहिन्छ. त्यसबाहेक तपाईँले कस्टमर सर्भिसको कुरा गर्नुभयो, कस्टमर सर्भिस कसरी प्रोभाइड, यो सबै तपाईँको कि एड बनाउनेदेखि लिएर सबै तपाईँले हायर गर्नुहुन्छ, हाउ डज इट वर्क? यसमा चाहिँ कस्टमर सर्भिसको लागि चाहिँ हामीले एकजना VA भर्चुअल एसिस्टेन्ट हायर गर्छौँ, होइन. समटाइम अब स्टार्टिङ फेज हो भने चाहिँ जब चाहिँ अर्डर्सहरू थोरै हुन्छ त्यो बेला चाहिँ हामी आफैले पनि ह्यान्डल गर्न सक्छौँ त्यो कस्टमर सर्भिस चाहिँ, होइन. तर पछि जब अब अहिले चाहिँ हामी वी आर गेटिङ हन्ड्रेड्स अफ अर्डर्स एभ्री डे, होइन, यो बेला चाहिँ हामीले चाहिँ अब कस्टमर सर्भिसको लागि चाहिँ भर्चुअल एसिस्टेन्ट हायर गर्नु पऱ्यो. बाँकी एड्सको लागि चाहिँ हो, एड्स तपाईँको प्रोडक्ट रिसर्च, म आफैले प्रोडक्ट रिसर्च गर्छु, मेरो पार्टनरले प्रोडक्ट रिसर्च गर्नुहुन्छ, होइन. अनि फेसबुक एड्स पनि हामी आफैले नै रन गर्ने हो. फेसबुक एडको लागि अब वी क्यानट डिपेन्ड अन समवन एल्स, होइन, किनकि फेसबुक एड पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट आफ्टर प्रोडक्ट है. अब विनिङ प्रोडक्ट र फेसबुक एड्स राम्रो भएन भने चाहिँ सक्सेसफुल हुन सकिँदैन यसमा. सो यो चाहिँ हामी आफैले हेर्ने हो. ओके, सो यो प्रोसेसमा सबैभन्दा टुवटा कि इम्पोर्टेन्ट पार्ट भयो, विच इज तपाईँको एउटा प्रोडक्ट सेलेक्सनको रिसर्च, अनि त्यस पछाडि तपाईँले कसरी मार्केटिङ गर्नुहुन्छ, त्यो यो दुइटा चाहिँ एकदमै तपाईँ एक्ज्याक्टली बाकी कुराहरू युआर स्टिल डिपेन्ड अन
ओके एकदमै रमाइलो लाग्यो मलाई यो ड्रप सिपिङको बारेमा कुरा गरेर. अब अलिकति यो ड्रप सिपिङको लाइफ स्टाइलतिर जाऊँ किनभने मैले एकदमै घुम्नु हुँदो रहेछ. सो इज इट अल्सो अ पार्ट अफ अ ड्रप सिपिङ ड्रप सिपर लाइफ स्टाइल के हो? हजुर, यो चाहिँ ड्रप सिपिङ लाइफ स्टाइल पनि हो, अर मोर लाइक इन्टरनेट लाइफ स्टाइल भनौँ न होइन. म चाहिँ अब आई स्टार्टेड ट्राभलिङ ब्याक इन फोर इयर अगो अर फाइभ इयर अगो. त्यसपछि चाहिँ म ट्राभल गरिरहेको हुन्छु. अहिले चाहिँ यो पेन्डेमिकले गर्दा म अहिले गाउँमा छु होइन प्यारेन्ट्ससँग. त्यही भएर हजुर, यो अब अलाइनमेन्ट इज जस्ट ल्यापटप एन्ड इन्टरनेट कनेक्सन. अनि म चाहिँ यो ट्राभलिङमा पनि एकदम प्यासनेट भएको हुनाले आई जस्ट किप अन मुभिङ फ्रम हियर टु दियर. सो अब इट्स अ ब्युटी भनौँ न, यो लाइफ स्टाइल ल्यापटप लाइफ स्टाइलको ब्युटी भनौँ न, यो ल्यापटप लाइफ स्टाइलको ब्युटी भनौँ न. जस्तो अब फ्रिडम छ मलाई होइन, नट जस्ट मी, अब एभ्री ड्रप सिपर एभ्री इन्टरनेट मार्केटरहरूलाई चाहिँ एउटा फ्रिडम छ. अब वी क्यान वर्क फ्रम एनीवेयर होइन, जुनसुकै वर्ल्डको जुनसुकै पार्टदेखि पनि हामीले काम गर्न सक्यौँ होइन. वी डु नट, अब जस्तै हामीले अफिस नै हुनुपर्छ भन्ने छैन होइन. अब हामीले चाहिँ हाम्रो बिजनेस चाहिँ जहाँदेखि जुनसुकै ठाउँदेखि पनि ह्यान्डल गर्न सक्यौँ जस्ट इन्टरनेट एन्ड ल्यापटप भएको हुनाले. त्यही भएर अब यो यस्तो खालको फ्रिडम चाहिँ छ. मैले तपाईँले धेरै कुराहरू पनि भन्नुभयो ड्रप सिपिङको बारेमा, एकदमै रमाइलो. आइएम स्योर एभ्री वान हु इज लिसनिङ अस अर हु विल बी लिसनिङ टु आर अडियो यो भर्चुअल कास्ट, आइएम स्योर दे विल फाइन्ड भ्यालुएबल इन्फर्मेसन. बसन्तजी, अरूलाई सिकाउने त गर्नुभएको छैन यो ड्रप सिपिङको बारेमा अर फेसबुक एड, बिकज आई डेफिनेटली वन्ट टु नो, किनभने हाम्रो नेपालमा धेरैजना मान्छेहरू डिजिटल मार्केटिङ फिल्डमा आउन खोजिराख्नु भएको हुन्छ. आई नो देयर आर लट अफ ब्लगर्सहरू. सो यो डिजिटल, मैले चाहिँ प्रिसाइसली बसन्तजी तपाईँसँग कुरा गर्न खोज्नुको एउटा कारण चाहिँ आई नो इट इज अ इ कमर्सको पनि अर्को एउटा पार्ट हो ड्रप सिपिङ, बट आई also know ki it is part of a internet marketing or digital marketing. So here is an a student or hununcha who wants to get into digital marketing but waharu lai chai ke garum kata tira lagum bhanne idea chaina. So tapai le ke bhanna chahanuhuncha ki yo digital marketing ma euta yo drop shipping ma chai lagnu ko tapai ko afno personal kunai tin wata point dile garda why you think people should choose this as a career option pani bhanera kehi cha testo bhanna man lagyo or kunai tinta chiz je tapai lai lagcha this is why it is the best business or best kind of a career you can have. Your drop shipping ma chai esto cha, euta chai number 1 chiz ta yo tapai ko yo dherai tapai ko skills required chaina esma hai, tapai ko chai esma coding janna parne. तपाईँको धेरै नै इन्टरनेट मार्केटिङ अथवा अन्य कुनै मार्केटिङमा पनि धेरै नै हाई लेभलको स्किल चाहिँदैन यसमा होइन. अनि बजेट पनि लो बजेटबाट सुरु गर्न सकिन्छ, पछि चाहिँ तपाईँको वन्स यु स्टार्ट गेटिङ अर्डर्स त्यसलाई चाहिँ बिस्तारै स्केल गर्दै जाने होइन. त्यही भएर बजेट पनि भनौँ न लो बजेटबाट पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ होइन. अर्को बेनिफिट चाहिँ तपाईँको अब फ्रिडम छ तपाईँलाई होइन, जस्ट लाइक ह्याभिङ मी या जस्तो मलाई पनि अब फ्रिडम छ होइन. त्यही भएर बेनिफिट्सहरू त ड्रप सिपिङको धेरै नै छ. अब ड्रप सिपिङ पनि पार्ट अफ इन्टरनेट मार्केटिङ जस्तै नै हो होइन, किनकि हामीले तपाईँले भने जस्तै डिजिटल मार्केटिङ इन्टरनेट मार्केटिङ नै गर्ने हो, मार्केटिङ नै गर्ने हो इन्टरनेटमा होइन. त्यो भएर अब ड्रप सिपिङ जानिसकेपछि चाहिँ नट जस्ट ड्रप सिपिङ, ड्रप सिपिङले चाहिँ धेरै आइडियाहरू पनि दिन सक्छ. नट जस्ट सेलिङ फिजिकल प्रोडक्ट, मेबी यु क्यान सेल डिजिटल प्रोडक्ट होइन, अनि अर डिजिटल सर्भिसेस अर धेरै कुराहरू चाहिँ योबाट यो फिल्डबाट सिकेर चाहिँ धेरै कुराहरूमा पनि जम्प गर्न सकिन्छ, नट जस्ट ड्रप सिपिङ. जस्तो म पनि अहिले अब यो ड्रप सिपिङमा छु, तर आइएम प्लानिङ टु मुभ इन टु एफिलिएट मार्केटिङ होइन. अब ड्रप सर्भिसमा पनि, ड्रप सिपिङ जस्तै ड्रप सर्भिसमा पनि, ड्रप सर्भिसमा चाहिँ के हुन्छ भने आई क्यान सेल समवन सर्भिस थर्ड पार्टी. त्यस्तो छ. त्यही भएर ड्रप सिपिङले चाहिँ इट्स नट, ड्रप सिपिङ गर्दा चाहिँ इट्स नट जस्ट अबाउट ड्रप सिपिङ कि, यसले चाहिँ धेरै कुराहरू पनि सिकाउँछ मार्केटिङमा भयो होइन, तपाईँको प्रोडक्ट रिसर्चमा पनि. अब प्रोडक्ट रिसर्च गर्नु भनेको, अब प्रोडक्ट रिसर्च गर्दा चाहिँ तपाईँले आफ्नो एउटा क्रिएटिभ माइन्ड लगाउनुहुन्छ होइन, जसले जुन जुन कुरा चाहिँ तपाईँले चाहिँ ड्रप सर्भिसमा गएर अरू एनी डिजिटल तपाईँको डिजिटल गुड्स तपाईँको डिजिटल कोर्सहरू बेच्दा पनि त्यो काम गर्छ. अब अडियन्सलाई चाहिँ के खालको अडियन्सलाई चाहिँ के खालको प्रोडक्ट रुच्दो रहेछ त भनेर. बसन्तजी, तपाईँले यो इनिसियल इन्भेस्टमेन्टको कुरा गर्नुभयो टु गेट स्टार्टेड, आइम नट सेइङ एकदमै ठुलो माइलस्टोन, तर टु गेट स्टार्टेड के चाहिन्छ त हामी इनिसियली बिगेन गर्नको लागि यो जर्नी, कति पैसा र कस्तो खालको स्किल
what is the minimum investment? अहिलेको लागि पैसाकै कुरा गरौँ न, what is the minimum investment? मिनिमम इन्भेस्टमेन्ट फिक्स त छैन त्यसमा होइन, अब मैले चाहिँ अब मेरो चाहिँ अहिले मैले धेरै नै इन्भेस्ट के भन्छ धेरै नै खर्च गरिरहेको छु, तर इनिसियलमा चाहिँ तपाईँको भनौँ न एउटा इन्डिभिजुअलको लागि चाहिँ अब सपिफाईमा $30 अ मन्थ अनि त्यहाँको एप्लिकेसनहरू यताउता गर्दा 50-60 लगाउनुहोस् होइन, त्यसपछि चाहिँ प्रोडक्ट रिसर्च गरिसकेपछि चाहिँ हामीले चाहिँ पेड मार्केटिङमा टेस्ट गर्नुपर्ने हुन्छ। नट अल प्रोडक्ट विल बी विनर फेरि होइन, त्यसमा फेरि कस्तो हुन्छ भने तपाईँले ओके तपाईँले एउटा प्रोडक्ट त रिसर्च गर्नुभयो, यु थिङ्क द्याट प्रोडक्ट इज विनर, तर तपाईँले चाहिँ पेड मार्केटिङ गर्दा पनि फेसबुक एडमा धेरैचोटि टेस्ट गर्दा पनि मेबी त्यो प्रोडक्ट चाहिँ विनर नबनिदिन सक्छ, सो मेबी यु हेभ टु मुभ इन टु एनदर प्रोडक्ट के, त्यो भएर भनौँ न फेसबुक एड्समा चाहिँ मोरलेस $500 to $1,000 जस्तो चाहिँ लाग्छ तपाईँको विनर विनिङ प्रोडक्ट निकाल्नको लागि, लेकिन के भन्छ तर वन्स यु हेभ विनिङ प्रोडक्ट, वन्स यु गेट विनिङ प्रोडक्ट होइन, तपाईँले चाहिँ त्यही विनिङ प्रोडक्टलाई चाहिँ स्केल गरेर तपाईँको बिजनेसलाई चाहिँ अब धेरै माथि लगाउन सक्छ। ओके, सो तपाईँको भनाइ अनुसार इनिसियल इन्भेस्टमेन्ट, आई थिङ्क यहीमा इन्भेस्टमेन्ट सबैभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ तपाईँको टाइम हुन जान्छ, तपाईँले भन्नुभयो जस्तो एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिँ तपाईँको टाइम इन्भेस्टमेन्ट भयो, तर पैसाको इन्भेस्टमेन्ट यसो हेर्दाखेरि खासै ठुलो भएन, $1,000 तपाईँले कन्सटेन्टली डुइङ एन्ड कन्सटेन्टली लर्निङ कन्सटेन्ट इभ्यालुएटिङ आफ्नो एफर्टहरू, अनि त्यो एफर्टलाई चाहिँ तपाईँले ओके यो भएन अब चाहिँ कसरी गर्ने भनेर, सो इट्स मोर लाइक अ लेस मनी मोर टाइम इन्भेस्टमेन्ट जस्तो भयो है। हो एकदम एकदम हजुर हजुर एकदम त्यही नै हो, हार्डवर्क नै एकदमै धेरै चाहिने नै हार्डवर्क नै हो यसमा। अर्को कुरा चाहिँ तपाईँको ओके इफ यु डोन्ट ह्याभ $500 to $1,000 यसमा चाहिँ तपाईँले के पनि युज गर्न सक्नुहुन्छ भने पेड मार्केटिङ नभएर तपाईँले चाहिँ इन्स्टाग्राम इन्फ्लुएन्सरहरूलाई पनि युज गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ ओके यो जस्तो त्यो जस्तै तपाईँको प्रोडक्ट रिलेटेड जुन पेजहरू छ नि इन्स्टाग्राममा कुनै न कुनै त हुन्छ, तपाईँको जस्तो लेट्स से युआर सेलिङ अ ब्युटी होइन, ब्युटी निचमा तपाईँ काम गरिराख्नु भएको छ भने ब्युटी पेजेसहरू त हुन्छ नि इन्स्टाग्राममा, उहाँहरूलाई चाहिँ तपाईँले यु क्यान स्टार्ट पिचिङ देम कि ल तपाईँको यु क्यान किप दिस प्रोडक्ट होइन, जस्तो एउटा चाहिँ एक्सचेन्ज जस्तो यु क्यान किप दिस प्रोडक्ट, अनि त यो प्रोडक्ट बारेमा चाहिँ तपाईँले केही राम्रो कुराहरू भनिदिनु पऱ्यो या त यो प्रोडक्टको फोटो तपाईँको वालमा राखिदिन पऱ्यो, यसरी पनि तपाईँले चाहिँ यो यसरी पनि स्टार्ट चाहिँ गर्न सकिन्छ। Okay, I think Basantaji, for anybody who is right now thinking of dropshipping or tapaiko tapailai dherai lamo sanga follow gari rakhnu bhako chha ra they are still looking to start out or maybe jasari maile tapailai reach out gare tara waha le reach out garna saknu bhayeko thiyena bhane pachi waha ko lagi ekdamai ramro information huna sakcha tapailai bhannu bhayeko mathi ka kehi kura haru hai aile ko lagi cha alikati dropshipping lai chhodera tapaiko personal life bhanema ma ekdamai personal pani hudina तर मैले भनेको छु तपाईँको पर्सनल एस्पिरेसन के छ, लाइक वेयर डु यु सी योरसेल्फ 5 years, 10 years डाउन द लाइन, के छ तपाईँको बिगेस्ट गोल र मलाई यो फिल्डमा म यहाँ पुगेछु मेरो चाहिँ एन्ड गोल चाहिँ यो हो भनेर, के छ तपाईँको फ्युचर प्लान्स? त्यस्तो एक्ज्याक्ट फ्युचर प्लान त केही पनि छैन होइन, म त अब अहिले चाहिँ करेन्टली आई एम मोर फोकसिङ अन ड्रप सिपिङ, तर अब बिस्तारै नेक्स्ट कमिङ इयर्समा चाहिँ आई एम प्लानिङ टु focus on offline business also, like real estate, you know, real estate especially tapaiko or any other offline businesses ma pani ma focus garna chahanchu, besides dropshipping aba affiliate marketing pani garna man cha malai, you know, aba traveling ta bhai nai halyo, traveling pani garchu, you know, त्यसपछि त्यही नै हो, त्यस्तो एक्ज्याक्ट कुनै प्लान चाहिँ छैन, तर अफलाइन बिजनेस पनि गर्नुपर्छ भनेर चाहिँ सोचिरहेको छु मैले, किनकि अहिलेसम्म चाहिँ आइएम मोर इन्टु जस्ट अनलाइन बिजनेस होइन, अफलाइनमा चाहिँ मेरो त्यस्तो केही पनि छैन, अब अफलाइनतिर पनि मैले केही न केही गर्नुपर्छ जस्तो लागिरहेको छ, सो मेबी 5 to 10 years म केही न केही अफलाइनमा पनि बिजनेस गरिरहेको हुन सक्छु अनि अनलाइनमा त छँदैछ। ओके, मलाई यो सबै कुराकानी गर्दा गर्दा मैले सोध्न मिल्ने हो कि होइन, तर आई रियली वान्ट टु नो हाउ ओल्ड आर यु, दिस माइट बी अ इन्सपिरेसन फर लट अफ पिपल पनि, सो इफ भन्न मिल्छ भने क्यान यु टेल अस हाउ ओल्ड आर यु इन या हाउ ओल्ड आर यु? भन्न मिल्छ भन्न म चाहिँ अहिले 27, अब दिस जुन होइन आइएम टर्निङ 27 एन्ड आई स्टार्टेड माई जर्नी वेन आई वाज जस्ट 17. Wow, so that's such a beautiful message. तपाईँले भन्नुभएको सबै कुराले अहिले जोड्दाखेरि चाहिँ आई थिङ्क इट्स अ 27-year-old guy from Chinsu who is doing internet marketing, living here in Nepal. I think it's such an inspiration for so many people. I hope मलाई यो virtual cast बाट चाहिँ
जस्ट मेरो त आफ्नो साइडको कुरा म भनिहालेँ है. आई रियली वान्ट पिपल टु नो कि देयर आर सो मेनी करियर अप्सन इन इन्टरनेट मार्केटिङ, इन डिजिटल मार्केटिङ, र वान अफ दि रियली गुड करियर अप्सन इज ड्रप सिपिङ. हाम्रो च्यालेन्जेसहरू चाहिँ सबै कुरामा च्यालेन्जेस हुन्छ. आई थिङ्क च्यालेन्जेस pachadi yadi once you are through that challenge there's a lot of good things as well, so you can be an inspiration for many people. Aile ko lai basanta ji alikiti maile feri pani sodhe ali personal kura tapai ko family ko support in this business kasto khalko kina bhane aba let's be real धेरै मान्छेले ए के गरेर पैसा कमाउँछ अरे, खोइ के गर्छ खोइ त्यसै अब ल्यापटपमा काम गरेर पैसा कमाउँछ अरे भन्ने त्यस्तो खालको पनि हुन्छ. अब सो तपाईँको कस्तो छ रियालिटी चेक, तपाईँको फ्यामिली तपाईँको रिलेटिभ्सहरूमा कस्तो खालको सपोर्ट र कस्तो खालको कुराहरू सुन्नुहुन्छ? मेरो चाहिँ अब व्हेन आई स्टार्टेड होइन आई वाज सो यङ, त्यसपछि मेरो फ्यामिली आई वाज सो यङ होइन तर पनि बच्चादेखि नै मेरो फ्यामिलीदेखि चाहिँ कुनै प्रेसर थिएन टु डु एनिथिङ भनेर, कि जस्तै यो गर त्यो गर भनेर चाहिँ कुनै खालको प्रेसर थिएन होइन. अनि मैले ल म चाहिँ अब यो इन्टरनेट मार्केटिङमा जान्छु मलाई ल्यापटप चाहियो भनेपछि चाहिँ मेरो ड्याडीले चाहिँ नाइ भन्नुभयो होइन, ओके भनेर मलाई ल्यापटप चाहिँ किनिदिनु भयो होइन. तर त्यो ल्यापटप पनि लोन लिएर नै किन्नु भएको थियो है, किनकि वी वर नट फाइनेन्सियली स्ट्रङ होइन. अनि त्यसपछि चाहिँ फ्यामिलीबाट चाहिँ मलाई राम्रो सपोर्ट भयो, एकदमै राम्रो सपोर्ट भयो होइन. बिचमा तपाईँको बिजनेस अप एन्ड डाउन हुँदा पनि मलाई चाहिँ एकदमै सपोर्ट भयो. माई प्यारेन्ट भनौँ न, मेरो प्यारेन्ट्सले चाहिँ मलाई सधैँ विश्वास गर्नुभयो कि हि विल डु समथिङ, अब लागिरहेको छ होइन, हि विल डु समथिङ भनेर चाहिँ सधैँ विश्वास गर्नुभयो मेरो पर्सनली फ्यामिलीको चाहिँ होइन. तर सोसाइटीको कुरा गर्दा चाहिँ तपाईँको अब आइएम फ्रम अ वेस्टर्न पार्ट अफ नेपाल, यहाँ चाहिँ अब वेस्टर्न सोसाइटी चाहिँ कस्तो भन्दा अब ल्यापटपमै टाइम बिताइरहेको छ, पैसा पनि कमाइरहेको छैन, अब मेबी अब यसको चाहिँ कस्तो हुने हो करियर भनेर मेरो रिलेटिभले चिन्ता गर्नुहुन्थ्यो होइन. अब इभन मेरो साथीभाइहरूले पनि अब कसरी अब पैसा चाहिँ आउँदैन, कमाइरहेको छैन, युआर जस्ट स्पेन्डिङ यर टाइम होइन, युआर वेस्टिङ यर टाइम, अनि कसरी चाहिँ गर्ने भनेर चाहिँ त्यो खालको चाहिँ अब मलाई चिन्ता लिनुहुन्थ्यो भनौँ न मेरो रिलेटिभ्सहरूले चाहिँ. तर फ्यामिलीदेखि चाहिँ सपोर्ट थियो, उहाँहरूले चाहिँ मलाई कुनै प्रेसर दिनुभयो भने यो गर त्यो गर भनेर. म चाहिँ अब भनौँ न अब 18 घन्टासम्म चाहिँ म ल्यापटपमै हुन्थेँ होइन, तर त्यो बेला पनि अब फ्यामिलीले चाहिँ स्टिल अब भनौँ न दे स्टिल बिलिभ्ड इन मी, केही न केही त हुन्छ गर्छ भनेर, स्पेसली मेरो ममले चाहिँ मलाई एकदमै विश्वास गर्नुहुन्थ्यो. अब ओके सो आई थिङ्क तपाईँले भन्नुभएको धेरै कुराहरू रमाइलो रमाइलो रहेछ. यो मान्छेले नसोधे पनि मलाई चाहिँ भन्न मन लाग्यो है भनेर, किनभने आइ एम स्योर नट अफ्टेन हाम्रो नेपालमा वी टक अबाउट लट अफ अदर थिङ्स, हामी पोलिटिक्सको बारेमा एकदमै धेरै कुरा गर्छौँ होइन, नट मी बट हामी इन जेनरल हामी एकदमै खोज्छौँ. So we generally don't talk about business and then digital marketing ko business bhanera ta hami we barely get anybody that we can speak to. Hami kasai sanga tapai ko kati dherai moment esto huncha hola oho ma ko lai bhanum bhanda feri bhanera pani nabujhne manche kati huncha hola. So I think we are in a sort of a business where bhanera pani manche le dherai kura bujhdaina. So त्यहाँ यस्तो केही मैले सेयर गर्न पाएको भए रमाइलो हुन्थ्यो, अर जसले बुझ्नुहुन्छ, किनभने जस्ट टु लेट यु नो बिकज आई हेभ लट अफ अदर फ्रेन्ड्स, अरू साथीहरू पनि हुनुहुन्छ जो हु आर इन टु इन्टरनेट मार्केटिङ, डिजिटल मार्केटिङ, कोही नेपालमा हुनुहुन्छ कोही बाहिर हुनुहुन्छ, दे डुइङ डिफ्रेन्ट डिफ्रेन्ट सर्ट अफ डिजिटल मार्केटिङमा त्यो स्पेसमा. हाउ द्याट यु वन्ट टु सेयर टु दि वाइडर अडियन्स? मेरो चाहिँ अब कस्तो छ भने डिजिटल मार्केटिङ चाहिँ अब म चाहिँ के भन्छु भने अब स्पेसली युथलाई चाहिँ होइन, नथिङ इज इम्पोसिबल. अब मेरो हकमा पनि अब मसँग त कुनै स्किल थिएन होइन, मैले इन्टरनेट मार्केटिङको बारेमा मलाई धेरै कुराहरू थाहा थिएन, स्टिल आइ एम डुइङ गुड होइन. अब हुन चाहिँ अब डिकेट नै भइसक्यो मैले सुरु गरेको, तै पनि अब आई नेभर गिभ अप होइन. अब काम गर्दै जाँदा होइन, दुःख गर्दै जाँदा चाहिँ अब एक न एक दिन चाहिँ सक्सेस भइन्छ. सो अब इन्टरनेट मार्केटिङ चाहिँ अब स्पेसली नेपालमा चाहिँ यो अब भर्खर अब यो भनौँ न अब फैलिँदैछ होइन, धेरै मान्छेहरूले चाहिँ यसको बारेमा बुझ्दै हुनुहुन्छ. त्यही भएर म युथलाई चाहिँ के भन्छु भने अब इन्टरनेट मार्केटिङ क्यान बी अ ड्रिम लाइफ है, भनौँ न ल्यापटप लाइफस्टाइल क्यान बी अ ड्रिम लाइफ होइन. यो चाहिँ अब मोस्ट अफ द युथले पनि चाहने त्यही नै हो जस्तो लाग्छ होइन, तपाईँको ड्रिम लाइफ होइन, तपाईँको अब यु क्यान डु वाट एभर यु वान्ट होइन, यु क्यान भिजिट एनी वे यु वान्ट टु. सो अब इन्टरनेट मार्केटिङमा चाहिँ म चाहिँ सबैलाई भनौँ न अब जो पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हार्डवर्क गर्नुहोस् होइन, किप हसलिङ, किप वर्किङ हार्ड होइन. अब त्यसपछि चाहिँ अब इन द एन्ड अफ द डे होइन, इट्स अल वर्थ इट.
ओके बसन्तजी, थ्याङ्क यू सो भेरी मच. तपाईँले टाइम दिनुभयो, छिन्चुमा हुनुहुन्थ्यो तर पनि डिस्पाइट अफ द्याट वी वर एबल टु स्केड्युल दिस. आई एम सो ग्ल्याड. अरू चाहिँ म अहिलेको लागि चाहिँ के भन्न चाहन्छु भनेपछि, थ्याङ्क यू फर सेयरिङ. तपाईँले धेरै कुराहरू खुलेर सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. एन्ड होपफुली वान डे वेन यु आर इन काठमाडौँ एन्ड आइ एम अल्सो इन काठमाडौँ, वी क्यान क्याच अप एज वेल. एन्ड अन द्याट नोट बसन्तजी, थ्याङ्क यू सो मच. Awesome. Thank you, Shweta ji, for having me here. Right. Okay. Bye-bye. Awesome.